नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। चियासँग साहित्यमा तेस्रो कप चिया पिउनको लागि आज हामीसँग शुभलक्ष्मी लम्साल हुनुहुन्छ। उहाँ कवि निबन्धकार हुनुहुन्छ। उहाँका केही कथाहरू पनि प्रकाशित छन्। उहाँका एउटा कविता सङ्ग्रह प्रकाशित भएको छ भने अन्य कविताहरू विभिन्न समाचार पत्रमा, विभिन्न पोर्टलहरूमा प्रकाशित छन्। यहाँलाई कार्यक्रममा स्वागत छ। हार्दिक धन्यवाद। तपाईको एउटा कविता सङ्ग्रह प्रकाशित छ, अरू थुप्रै निबन्धहरू प्रकाशित छन्, कथा पनि लेख्नुहुन्छ। सबैभन्दा पहिले तपाईँको कविताबाटै सुरु गरौँ। तपाईँको कविता श्रीपेच, यसको रचना गर्व र यो कविता सुनौँ। श्रीपेचको रचना गर्व भन्दा यो चाहिँ जस्तो हामीले 62-63 आन्दोलन गऱ्यौँ, त्योभन्दा अगाडि 46 सालको आन्दोलन गऱ्यौँ र राजा फाल्यौँ, एउटा श्रीपेच फाल्यौँ र फेरि पनि हामी जनताहरूको अवस्था उस्तै छ होइन। एउटा श्रीपेच फालेर हामीले हजारौँ श्रीपेच जन्मायौँ। त्यसैको परिप्रेक्ष्यमा यो लेखेको कविताको शीर्षक छ श्रीपेच। जसरी गर्जन्छ सम्राटको शिरमा ताज, जसरी चम्कन्छ देउताको शिरमा मुकुट, उसै गरी निर्धक्क चम्किरहेछ निकालेर राजाको शिरबाट सङ्ग्रहालयमा सजाइएको श्रीपेच। भन्थे मान्छेहरू झर्नेछ श्रीपेच युनियन ज्याकको झन्डा भएर, फुल्नेछ सार्वभौम फुल गणतन्त्रको गाउँ गाउँमा स्वच्छन्द। तर बेठेगान लेखिएको इतिहास जस्तो हटेन निरङ्कुश श्रीपेच। बेशक श्रीपेच कलमको टुप्पोमा बस्छ, रोप जमाउँछ विचारमा, नानीहरूको आँखाको बाटो हुँदै क्रूर शिक्षा भएर मस्तिष्कभित्र प्रवेश गर्छ, धमिलो बनाउँछ चमक। भ्रष्ट डाक्टर भएर डिग्रीहरूमा बस्छ, रोगग्रस्त नियम तर्जुमा गर्छ। प्रत्येक कार्यालयमा प्रमुख बनेर उभिन्छ, घुरौ थारूको खमारमा धान थुपारी नसक्दै तलसिङ भएर उभिन्छ श्रीपेच। जल्लादहरूको मुखपत्र भएर बग्छ, उड्छ राष्ट्रघातको नारा भएर श्रीपेच। खै कहाँ छैन बाज बने श्रीपेच लाउनेहरू, ठुङ्गिरहे साना चल्लाहरूलाई, जौहारी बनेर दाम लगाइरहे मान्छेको रगतको, शासक बनेर डोरी चुडाए जस्तो चटक्क चुडाए एकता र विश्वास। दशकौँ दूरी पार गरेर ढल्दो रहेछ श्रीपेच, तर कहाँ समय लाग्दो रहेछ र बेविचारी बनेर फेरि उभिन। ए शासक, यो देशमा खुनी कानुनहरूको झेल गरेर तिमी तानाशाह हुन खोज्दैछौ भने, तिमी हिँड्ने पश्चातमा अझै जङ्गबहादुरका डोबहरू बाँकी छन् भने खबरदार। बस्ती बस्तीबाट नानीलाई दुध चुसाउँदै गरेका आमाहरू नानी बोकेर निस्किएर दुधको छिर्का तिम्रो अनुहारमा पर्यो भने, हलो जोत्ता जोत्तैको खेत छोडेर किसानहरू तिम्रो मुखमा हिलो छ्याप्न निस्किए भने, साना नानीहरू लेख्दा लेख्दैको कलम बोकेर तिम्रो मुखमा मसी छर्किन निस्किए भने, गुमनाम सहितका बाबुहरूले औँला काटेर तिम्रो मुखमा रगत छर्किदिए भने, ए शासक, त्यस बेला तिम्रो अनुहारमा लागेको कुन कुन दाग मेटाउनेछौ? तिम्रै रक्षार्थ खटिएका कैयौँ बन्दुकहरूले तिम्रै शिरमा निशाना ताके भने, भन ए शासक, तिमी त्यो श्रीपेच कुन शिरमा लगाउनेछौ? भन ए शासक, तिमी त्यो श्रीपेच कुन शिरमा लगाउनेछौ? धन्यवाद। धन्यवाद दिदी। शासकहरूमाथि प्रश्न एउटा राजनीतिक रूपमा थिचिएको आम मान्छेको प्रश्न थियो। यो तपाईँको एउटा कविता सङ्ग्रह प्रकाशित छ, प्रकम्पित उज्यालो। यो प्रकम्पित उज्यालोको अर्थ के हो दिदी? जस्तो प्रकम्पित भनेको चाहिँ अब कम्पन भइरहेको, हल्लिरहेको है। उज्यालो चाहिँ यो संसारमा छ, तर त्यो उज्यालोलाई चाहिँ अँध्यारोले छोपेर त्यो उज्यालो चाहिँ जहिले पनि त्यो हल्लिरहेको छ। त्यसलाई चाहिँ माथि ल्याउन नै हामी कविहरूले केही लेख्यौँ भने न त्यो उज्यालो पनि अनि अडिग भएर बस्छ र त्यो माथि आउँछ भनेर नै हो। संसारमा अँध्यारो छ र अँध्यारोले उज्यालोलाई जहिले पनि हल्लाइरहेको छ र त्यसको अर्थ चाहिँ यसमा आउँछ। अर्को पनि कविता सुनौँ। तपाईँको प्रेमको पाठशाला नामको कविता र यसको रचना गर्व। यो प्रेमको पाठशालाको रचना गर्व चाहिँ जस्तो यसमा अलिकति बालापनको यादहरू पनि छ र कतिपय अवस्थामा अहिले देखेँ मान्छेहरू घरमा चाहिँ वृद्ध आमा बुवा हुन्छन्,
तिनीहरूको सयार नगरिकन मान्छेहरू चाहिँ मन्दिर धाउँछन् कि मन्दिरमा चाहिँ भगवान् खोज्न मन्दिर धाउँछन्, तर वास्तविक घरमा नै ईश्वर हुन्छन् त्यो चाहिँ धेरै बुझेका छैनौँ। र हामी कविहरू फेरि त्यसमा चोखो छौँ भन्ने होइन, हामीहरूले पनि त्यो कुरालाई चाहिँ मनन गर्नुपर्छ भन्ने मलाई लाग्यो। र धेरै समाजका मान्छेहरू त्यस्तो देखेपछि मलाई आफ्नो त्यो पहिला चाहिँ बालकालमा माइती कस्तो थियो, त्यो कसरी चाहिँ त्यहाँ प्रेमको शिक्षा माइतीमा पाइन्थ्यो भनेर त्यसरी मैले त्यो परिप्रेक्ष्यमा चाहिँ यसको रचना गर्भ हो। कविताको शीर्षक छ माइती एक प्रेमको पाठशाला। हिमालबाट झरेको चिसो हावा अन्त कतै नगई माइतीको बाटो हुँदै मनसम्म पुग्थ्यो र शीतल प्रेम वर्षाउँथ्यो एक अर्काप्रति। डाँडाको गुम्बाबाट उडेको कराङ कुरुङ जब आगनी माथि आकाशमा लहरै उड्थे, लाग्थ्यो यिनीहरू काँक्रा फर्सी रोप्ने सङ्केत सँगसँगै शान्ति छरिरहेछन्, प्रेम वर्षाइरहेछन्। सुक्ख समृद्धिको फुल यसरी फुल्थ्यो कि सायद स्वर्गका राजा इन्द्र पनि आरिस गर्थे होला। संसारलाई पुग्ने अन्न माइतीको भण्डारमा थियो, साक्षात् अन्नपूर्ण थिइन् आमा अनि परिश्रमको पर्याय पनि। जब हजुरआमा कोमल गीता पढ्नुहुन्थ्यो, गाई हात्ती र चण्डाल कुत्ता सर्वज्ञ बाहुन, ज्ञानीका दृष्टिमा सबै एकै ठहर्छन् बुझ अर्जुन। तब लाग्थ्यो म्याक्स मुलर, अरिस्टोटल या सुकरात भन्दा संसारकै ठुलो दार्शनिक मेरो आफ्नै हजुरआमा हो, जो सधैँ मलाई कर्म ज्ञान सिकाउँथिन्। जब राति ओछ्यानमा हजुरआमा के मन्त्र फलाक्नुहुन्थ्यो, तब लाग्थ्यो ती मन्त्रले सुरक्षा कवच लगाइदिँदै हुनुहुन्छ घरलाई। जब खरे गडगडाउँदै घर छेउबाट बग्दथ्यो, हुन्डरीले छानो उडाउन आँट्थ्यो, मैले बुबाको हात समाए पुग्थ्यो। घरको छानो थिए बुबा, सुरक्षार्थ खटिएका बलिष्ठ कमान्डर थिए। जब माइतीको धुरीमा परेवाहरू घुर्थे, लाग्थ्यो यिनीहरू मन्दिरका घण्ट बजाइरहेछन्। गौँथलीहरू चिरबिर गर्थे, लाग्थ्यो यिनीहरू लय मिलाएर स्तुति गरिरहेछन्। ईश्वर पुज्न गइरहनु पर्दैन थियो कुनै मन्दिर, आशीर्वाद लिए पुग्थ्यो हजुरआमाको। प्रेमको परिभाषा सिक्न हेर्नु पर्दैन थियो शाहजहाँको ताजमहल, माइती स्वयं प्रेमको पाठशाला थियो। अहिले जब माइती जाँदै गरेका कुनै चेली देख्छु, तब लाग्छ साक्षात् ईश्वरको दर्शन गर्न यिनीहरू मन्दिर जाँदैछन्। अहिले जब माइती जाँदै गरेका कुनै चेली देख्छु, तब लाग्छ साक्षात् ईश्वरको दर्शन गर्न यिनीहरू मन्दिर जाँदैछन्। अनि एकछिन सोचमग्न हुन्छु, मन्दिरहरू किन बनाइएछन् चोक चोकमा? आमा बुबा पुजे घर नै मन्दिर हुँदैन थियो र? मन्दिरहरू किन बनाइएछन् चोक चोकमा? आमा बुबा पुजे घर नै मन्दिर हुँदैन थियो र? धन्यवाद। धन्यवाद दिदी। यो कार्यक्रममा हामी प्रत्येक साहित्यकारसँग एउटा प्रश्न सोध्ने गर्छौँ, चाहे उहाँले गजल लेख्नुहोस् चाहे कविता लेख्नुहोस्, उहाँ कविता अथवा गजल तपाईँको लागि के हो भनेर। तपाईँको लागि चाहिँ कविता के हो? कविता भावनाको सुन्दर अभिव्यक्ति हो र त्यसमा विचार पनि हुनुपर्छ र संसारले जे सोच्छ त्यस्तै कविले त्योभन्दा फरक कविको सोचाइ हुनुपर्छ। मेरो विचारमा चाहिँ अलग सोचाइ या अलग धार कविको भएन भने संसारमा मान्छेहरूले जे सोच्छन् त्यही कविले पनि सोच्यो भने त्यो एक समान भयो। फरक कविताले फरक सोच्नुपर्छ र त्यो मान्छेहरूले सुन्दा हामीले त यसरी कहिले सोचेका रहन्छौँ, यस्तो पनि पो हुँदो रहेछ भन्ने मान्छेहरूलाई विश्वास हुनुपर्ने मेरो चाहिँ कविताको धारणा त्यस्तो छ। फरक फरक मान्छेको फरक फरक दृष्टिकोण हुन्छ, कवितामा त्यही आउनुपर्छ र आफ्नो दृष्टिकोण चाहिँ फरक आउनुपर्छ। संसारमा एउटै जस्तो स्वयंसिद्ध तथ्य हुन्छ पृथ्वी गोलो छ, तर कविताले पृथ्वी चेप्टो छ भन्न पनि सक्नुपर्छ र कसरी चेप्टो भनेर त्यहाँ एकछिन आफ्नो कविताले चाहिँ मान्छेहरूलाई है हामीले यसरी किन सोचेका रहन्छौँ आजसम्म भन्ने चाहिँ पक्का गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को पनि कविता सुनौ, राम्री भन्नेहरूलाई यही फरक धारकै कविता हो यसलाई चाहिँ म भन्छु। वास्तवमा महिलाहरूलाई आफूलाई राम्री कसैले भनिदियोस् भन्ने लाग्छ र मलाई चाहिँ राम्री भनिदियो भने साँच्चै यसले फुर्किआयो या हामीलाई यसले एउटा वस्तु त बनाइरहेको छैन भनेर म त्यसरी सोध्छु। र पहिला कविता सुन्दा पनि कविता स्टेजबाट भनेर ओर्लियो म जस्तै अरू महिला कविहरू पनि, अनि कविता पनि राम्रो मान्छे पनि राम्रो, कविता पनि राम्रो या फलानुको स्वर त यस्तो पो रहेछ यो अभिनेत्रीको जस्तो त्यस्तो भनिदिँदा फेरि साँच्चै राम्री भन्नेहरूले कतै हामीलाई अझै तल पो गिराइरहेका छन् कि हामीलाई झन् राम्री भनेर
हामीलाई दबाई पो राखेका छन् कि भने जस्तो भावना लागेर मैले यो कविता लेखेको। राम्री भन्नेहरूलाई, तिमीले जहिलेदेखि राम्री बन्यौ त्यहीँबाट सुरु भयो जीवनको कुरूप यात्रा। राम्री शब्द 1000 भोल्टको विद्युत प्रवाह बनेर दौडिरहेको थियो नसा नसामा। आफ्नै शरीरमा बगेको अग्नि ज्वालाले जलाएर नष्ट बनायो म भित्रको स्त्रीलाई, रूपान्तरण गर्यो केवल कठपुतलीमा। जब सुन्दर केशराशिको चर्चा गर्यौ त्यही कालो केशबाट चिप्लदै गएर निस्कन नसक्ने गरी भाँसिएको हुँ काल कोठरीमा। त्यसै बेलादेखि निष्पष्ट अँध्यारो मात्र देख्न थालेको हुँ। जब मृगनयनी आँखाका तारिफ गर्यौ त्यसलाई कटारी धस्ने भन्यौ, हो त्यसै बेलादेखि रोपिएका हुन् सयौँ छुराई बदामी आँखामा। साँचो र झुटो छुट्याउन नसकी अन्धो भइरहे जीवनभर, या आँखाबाट रगतको धारा बगाएर गरिरहे नाटक अन्धो भएको। जब लालुपाते ओठको वर्णन गर्यौ गुलाबको पत्र जस्तै कोमल ठान्यौ, यो अधरलाई चुम्न खोज्यौ, हो त्यसै बेलादेखि फिका भए ओठ। ओइलेर गुलाबका पत्र झरेसरी झरिरहे आफ्नै नजरबाट मुस्कानहरू। चुडिए एक एक गर्दै बोलीहरू, ठोकिएर सीमित भए चौघेरामा। अस्तित्वविहीन भएर नीरव भए आवाज, ऐठन भइरह्यो घाँटीमा। म भित्रको विद्रोही हुङ्कार नदेखि जब मेरो नितम्बलाई बाघसँग दाज्यौ, हो त्यसै बेलादेखि बारुदहरू शरीरभरि भरिएर गुम्सिएर निसासेकी हुँ। गर्जिएर पनि रोकिएकी हुँ, कुजिएर पाइला धर्मराएका हुन् चालहरू। मलाई थाहा छ मेरो विद्वताको वास्ता नगरी जब सम्पूर्ण शरीरको तारिफ गर्यौ, हो त्यसै बेलादेखि अपाहिज भए मेरा विचारहरू। तिमीले मेरो निश्चल हिँडाइलाई मादक देख्यौ, मिठो बोलाइलाई कामुक देख्यौ। मेरो स्निग्ध कञ्चनजङ्घा शरीरलाई बजारू खेलौनासँग दाज्यौ। लाग्यो तिम्रो हेराइले सम्पूर्ण शरीरमा नछोएर नै हिंसा गरिरहेछन्, नखन्याएर नै तेजाब खनाइरहेछन्। याद गर, द्रौपदीलाई पनि दुर्योधनले राम्री भनेको थियो, देवीलाई पनि महिषासुरले राम्री भनेको थियो। तिमीले राम्री भन्दै म यति क्रूर नबनाऊ कि देवीबाट महामाया नबनाऊ। कालो केस फिजाएर द्रौपदी प्रतिज्ञा नलिउँ। खेपेकी छु सागर जिन्दगीमा धेरै उफानहरू, प्रतिकारमा सुनामी नबनाऊ। बस त्यो शिर हत्केलामा लिएर महाकाली नबनाऊ। बस त्यो शिर हत्केलामा लिएर महाकाली नबनाऊ। धन्यवाद। धन्यवाद दिदी। हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँको कविता यो सङ्ग्रहमा अघि भन्नुभयो जस्तै निकै अगाडिको कविताहरू छन्। नयाँ कविताहरूलाई तपाईँले विभिन्न समाचार पत्रहरूमा, अनलाइन समाचार पत्रमा पनि प्रकाशनमा ल्याउनु भएको रहेछ। अब नयाँ कविता सङ्ग्रह चाहिँ कहिले पाउँछन् त पाठकले? अब 77 साल त सकिने आँटो। अब 78 सालतिर चाहिँ सङ्ग्रह चाहिँ तयार, कविताहरू चाहिँ तयार छन्। सोच्दैछु हतार किन गर्नु, कविता 78 सालतिर चाहिँ निकाल्छु कि भन्ने सोच बनाएको छु। हेरौँ के हुन्छ। हुन्छ, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। भाइलाई पनि मेरो कविताहरू सुनाउने मौका दिनुभयो र मलाई यसरी आफ्ना कविताबारे धारणा राख्न मौका दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो कवि निबन्धकार शुभलक्ष्मी लम्साल। कार्यक्रम हेरेर यहाँले पनि साथ दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को साता हामी अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। बिदा चाहन्छु। नमस्कार।